नमस्कार नमस्कार एनडीबी न्यूज को समाचार बुलेटिन में स्वागत छ। म सालिक श्रीवेदी र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। एसईई को नतिजा आज सार्वजनिक। 9,633 जना का आयु उच्च श्रेणी। एसईई को नतिजा वेबसाइट एसएमएस र आईवीआर बाट हेर्न सकिने। सत्य र विश्वसनीय समाचार प्रवाहले लोकतन्त्र बलियो हुने प्रधानमन्त्री को भनाई। नागरिक को सूचना को हक सुनिश्चित हुनुपर्नेमा प्रधानमन्त्री को जोड़। एसपीपी मा नेपाल सहभागी नहुने मन्त्री परिषद को निर्णय कार्यान्वयन नभएको बारे अन्तर्राष्ट्रिय सम्बन्ध समितिले माग्यो सरकारसँग कारण। पत्राचार नगरेको प्रति सांसदहरूको असन्तुष्टि। पछिल्लो चार महिनामा भएका विपद घटनामा 135 जनाको मृत्यु। 73 करोड़ रुपियाँ भन्दा बढीको क्षति। बाढी पहिरो र भूक्षयको जोखिम कायमै। दाङमा श्रीमान श्रीमतीबीच सम्बन्ध विच्छेद गर्ने प्रवृत्ति बढ्दो। गत आर्थिक वर्षमा 1,000 भन्दा बढी सम्बन्ध विच्छेदका मुद्दा अदालतमा दर्ता। श्रीलङ्काका पूर्व राष्ट्रपति राजपाक्से स्वदेश फर्कन इच्छुक। फर्कने मिति टुङ्गो नलागे पनि फर्कने तयारी रहेको श्रीलङ्काली सरकारका प्रवक्ताको भनाई। र भारतमा जारी साफ यू20 च्याम्पियनसिप फुटबल अन्तर्गत नेपाल र श्रीलङ्का बीच प्रतिस्पर्धा जारी। नेपाल जितको यात्रालाई निरन्तरता दिने लक्ष्यमा। माध्यमिक शिक्षा परीक्षा बोर्डले 2078 सालको एसईई को नतिजा सार्वजनिक गरेको छ। बोर्डले अपराह्न 4 बजे पत्रकार सम्मेलन मार्फत एसईई को 4,95,751 परीक्षार्थीको नतिजा सार्वजनिक गरेको हो। परीक्षा बोर्डले 2079 साल वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालित 2078 को माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा बुधबार सार्वजनिक गरेको हो। यस वर्षको एसईईमा 3.6 देखि 4 ग्रेड पॉइंट एवरेज जीपीए ल्याउने विद्यार्थीको संख्या 1.94% रहेको बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभयो। उच्च श्रेणी 3.6 देखि 4 जीपीए ल्याउने 9,633 अर्थात् 1.94% रहेका छन्। त्यस्तै 41,627 विद्यार्थीले 3.2 देखि 3.6 जीपीए ल्याएका छन् भने 69,900 2.8 देखि 3.2 जीपीए ल्याएका छन्। 90,758 जनाले 2.4 देखि 2.8 जीपीए ल्याएका छन्। 112,733 विद्यार्थीले 2 देखि 2.4 र 1,594 जनाले 1.6 देखि 2 जीपीए ल्याएका छन् भने 44,586 विद्यार्थीले 1.2 देखि 1.6 जीपीए र 3,280 विद्यार्थीले 0.8 देखि 1.2 जीपीए ल्याएको सदस्य सचिव अर्यालले जानकारी दिनुभयो। 9 वटा इन्टरभलमा राखेर ग्रेड पॉइंटको आधारमा 3.6 देखि 4 जीपीए ल्याउने विद्यार्थी, 3.2 देखि 3.6 सम्म ल्याउने विद्यार्थी, 2.8 देखि 3.2 सम्म ल्याउने, यसै गरी 2.4 देखि 2.8 सम्म र 2.0 देखि 2.4 सम्म, 1.6 देखि 2.0 सम्म र 1.2 देखि 1.6 र 0.8 देखि 1.2, यसरी 8 वटा इन्टरभल र एउटा अनुपस्थित केही आंशिक र केही पुरै गरेर अनुपस्थित विद्यार्थी गरेर 9 वटा इन्टरभलमा हामीले नतिजा सार्वजनिक गरेका छौँ। परीक्षामा 22,640 अर्थात् 4.57% परीक्षार्थी अनुपस्थित रहेको पनि बोर्डले जानकारी दिएको छ। एसईईमा सहभागी भएका परीक्षार्थीमध्ये प्रदेश नम्बर 1 मा 17.4%, मधेस प्रदेशमा 15.5%, बागमती प्रदेशमा 21.67%, गण्डकी प्रदेशमा 9.30%, लुम्बिनी प्रदेशमा 17.45%, कर्णाली प्रदेशमा 7.53% र सुदूरपश्चिम प्रदेशमा 11.5% रहेका छन्। परीक्षा बोर्डले प्रकाशित गरेको एसईई परीक्षाको नतिजा सहजै हेर्न सकिने व्यवस्था गरेको छ। एसईईको नतिजा वेबसाइटहरू एसएमएस र आइभीआर प्रविधिबाट हेर्न सकिने व्यवस्था गरिएको बोर्डले जनाएको छ। परीक्षा नियन्त्रण कार्यालय र नेपाल टेलिकमको वेबसाइटमा नतिजा हेर्न सक्ने व्यवस्था गरिएको छ। नेपाल टेलिकमको 1600 डायल गरी नतिजा थाहा पाउन सकिन्छ भने एसएमएस मार्फत हेर्नका लागि 31003
34949160035001 र 33624 डायल गर्न सक्ने व्यवस्था गरिएको छ। क्यामेरामा रोबिन दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकलाई सत्य तथ्य र विश्वसनीय समाचार प्रवाह गर्न सके मात्र लोकतन्त्र बलियो हुने बताउनु भएको छ। राष्ट्रसंघको नवनिर्मित भवनको आज उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री देउवाले लोकतान्त्रिक प्रणालीको रक्षाका लागि देशका आम संचारका माध्यमहरूले सत्य सूचना सम्प्रेषण गर्नुपर्ने बताउनु भएको हो। विश्वमा प्रविधिले गरेको मारेको फड्कोसँगै नेपाली संचार माध्यमहरू पनि समयानुकूल अध्यावधिक र परिमार्जित हुन आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाइ थियो। विगत 6 दशकदेखि जनतालाई सूचना प्रवाह गर्दै आएको राष्ट्रसलाई थप विश्वसनीय र भरपर्दो सेवा प्रदायकका रूपमा स्थापित हुन प्रधानमन्त्री देउवाले आग्रह गर्नुभयो। विश्वमा सूचना तथा प्रविधिको द्रुत गतिमा विकास भइरहेको सन्दर्भमा हामीले पनि हाम्रा संचार माध्यमहरूलाई समय र सुहाउँदो रूपमा थप अध्यावधिक परिमार्जित गर्दै लैजानुपर्दछ। जति सक्दो सहज र आधुनिक माध्यमबाट नागरिकले सत्य तथ्य सूचना प्रदान गर्न सके मात्रै कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रसको सेवा प्रणाली र सूचना प्रवाहलाई थप प्रभावकारी बनाउन सरकारले सहयोग गर्ने उल्लेख गर्नुभयो। व्यावसायिक पत्रकारिताको सिद्धान्त, मूल्य मान्यता र मूल मर्मबाट विचलित नभइकन आफ्नो ऐतिहासिक गरिमालाई अझ अभिवृद्धि गर्दै लैजान राष्ट्रसलाई आग्रह गर्नुभयो। विचार तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र मिडिया मौनवादप्रति वर्तमान सरकार सदैव प्रतिबद्ध छ। स्वस्थ र सत्य तथ्य आलोचनाले प्रजातन्त्रलाई बलियो बनाउँछ भन्ने कुरामा सरकार पूर्ण रूपले सचेत र विश्वस्त छ। यस्तै शहरी विकास मन्त्री मेटमणि चौधरीले राष्ट्रसले आगामी दिनमा थप सत्य यथार्थ र खोजमूलक समाचार सम्प्रेषण गर्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय समाचार समितिको भवनबाट सम्प्रेषण हुने समाचार क्वालिटीको समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने सन्देश दिँदै नयाँ विचार दृष्टिकोण बनाउनमा योगदान दिनेछ। उद्घाटन कार्यक्रममा राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्ष धर्मेन्द्र झाले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने समाचार संस्थाको रूपमा राष्ट्रसलाई विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आजको प्रेस स्वतन्त्र प्रेस, आजको प्रेस सत्य तथ्यपूर्ण हुनुपर्दछ, विश्वसनीय हुनुपर्दछ, सन्तुलित हुनुपर्दछ। यी सबै कुराहरूलाई हामीले आत्मसात गरेका छौँ र म सम्मान्य प्रधानमन्त्रीज्यूलाई, सरकारलाई हाम्रा तर्फबाट पुनः एकपटक प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पत्रकारिताको मूल्यलाई आत्मसात गर्दै हामी जनताको समाचारको संवाहक हुनेछौँ। राष्ट्रसले साउन 1 गतेबाट भिडियो सेवा समेत प्रारम्भ गरेको छ। 2072 सालको भूकम्पबाट राष्ट्रसको भवनमा क्षति पुगेको थियो। राष्ट्रसले आजबाट नवनिर्मित भवनबाट सेवा सुरु गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीमा नेपाल सहभागी नहुने भन्दै पत्राचार गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नभएको बारे सरकारसँग कारण माग गर्ने निर्णय गरेको छ। सिंहदरबार स्थित संसद सचिवालयमा बसेको समितिको बैठकले रक्षा मन्त्रालय मार्फत एसपिपीका सम्बन्धमा पत्राचार भएका सबै दस्तावेज माग गर्ने र मन्त्री परिषदको निर्णय कार्यान्वयनमा भइरहेको ढिलाइबारे सरकारसँग कारण माग गर्ने निर्णय भएको समिति का सभापति पवित्र निरौलाले बताउनुभयो। बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पत्राचारमा भइरहेको ढिलाइबारे परराष्ट्र मन्त्रीसँग जवाफ माग्नुपर्ने धारणा राख्नुभयो। नेकपा एमालेका सांसद भीम रावलले सो विषयको दस्तावेज समितिले अध्ययन गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले दोस्रो चरणको सङ्घर्षका कार्यक्रम अन्तर्गत महँगी विरुद्ध थाल ठटाउँदै
विरोध प्रदर्शन गरेको छ। आज काठमाडौँको भ्रिकुटी मण्डपका साथै सबै जिल्लाका सदरमुकाममा महँगी विरुद्ध थाल ठटाउने कार्यक्रम गरेको हो। भ्रिकुटी मण्डपमा राप्रपाको राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले प्रदर्शन गरेको थियो। दैनिक उपभोग्य वस्तु महँगो भएर जनजीवन नै प्रभावित जनजीविका नै प्रभावित भएको भन्दै जनतालाई बिउझाउन र शासकलाई गम्भीर बन्न आवाज सुनाउने गरी थाल ठटाउँदै प्रदर्शन गरिएको राप्रपाले जनाएको छ। बाकी खबर विज्ञापनपछि। अब बाकी समाचार। अर्थमन्त्री जनार्दन शर्मा पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिनका लागि बनेको संसदीय छानबिन समितिले शुक्रबार प्रतिवेदन बुझाउने तयारी गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले प्रतिवेदन लेखनका बारेमा छलफल गरेको र बिहिबार प्रतिवेदनलाई अन्तिम रूप दिएर शुक्रबार बुझाउने तयारी गरेको समितिको भनाइ छ। औपचारिक र अनौपचारिक रूपमा समितिले छानबिनका विषयमा छलफल गरेर समान धारणा बनाउने दावी समितिका सदस्यले गर्नुभएको छ। छलफलमा आएका फरक मतमा समेत सहमति खोजिने भनाई समिति सदस्यको छ। नेपालमा पछिल्लो 24 घण्टामा 564 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4,454 जनामा गरिएको परीक्षणमा 546 जनामा संक्रमण पुष्टि भएको हो। 2,778 पीसीआर परीक्षणमा 418 र 1,676 एन्टिजेन परीक्षणमा 146 जनामा संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 202 रहेको छ। त्यस्तै कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ। नेपालमा 34 कोरोना संक्रमितको आईसीयू र भेन्टिलेटरमा 1 जनाको उपचार भइरहेको छ। अहिलेसम्म होम आइसोलेसनमा 3,794 संस्थागत आइसोलेसनमा 135 जना र सघन उपचार कक्षमा 32 जना र भेन्टिलेटरमा 2 जनाको उपचार भइरहेको छ। यस्तै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 3,929 पुगेको छ। काठमाडौँ उपत्यकाको ललितपुरमा 41, भक्तपुरमा 17 र काठमाडौँमा 218 संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकाको फोहोर भोलि बिहिबारदेखि पुनः उठाइने भएको छ। फोहोर फालिँदै आएको नुवाकोटको सिस्टोलबाट बन्चरे डाँडासम्म जाने करिब 2 किलोमिटर सड़क मर्मतको काम गर्नुपर्ने भएकाले विगत 1 हप्तादेखि उपत्यकाको फोहोर उठ्न सकेको थिएन। बाटो मर्मतको काम सकिएकाले बिहिबार बिहान 6 बजेदेखि साविक बमोजिमले फोहोर उठाइने महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौड्यालद्वारा जारी सूचनामा भनिएको छ। महानगरपालिकाले हिजो साउन 4 गते सूचना सार्वजनिक गर्दै 1 हप्तासम्म आफ्नो घर पसल व्यवसायबाट उत्पन्न हुने कुहिने र नकुहिने फोहोरलाई सड़क चोक सार्वजनिक स्थलमा नफाली घरभित्र छुट्टा छुट्टै राख्न अपील गरेको थियो। हरेक दिन उपत्यकाबाट 1,200 मेट्रिक टन फोहोर सिस्टोलमा व्यवस्थापन हुँदै आएको छ। यसमध्ये सबैभन्दा बढी काठमाडौँ महानगरपालिकामा 500 मेट्रिक टन फोहोर निस्कने गर्दछ। उपत्यकाबाट दैनिक उत्सर्जन हुने फोहोर मध्ये करिब 75% उक्त स्थानमा व्यवस्थापन गरिँदै आइएको छ। मनसुन कायमै रहेकाले प्राकृतिक विपदबाट जोगिने गरी विशेष सजगता अप्नाउन विज्ञहरूले सुझाव दिएका छन्। पछिल्लो समयमा वर्षा कम भए पनि जोखिम भने कम नभएको मौसमविदहरूको भनाइ छ। पछिल्लो समयमा पानी कम परे पनि वर्षाको सम्भावना अझै बाँकी नै रहेकाले प्राकृतिक विपदबाट जोगिन विज्ञहरूले आग्रह गरेका छन्। वर्षा नसकिएकोले बाढी पहिरो र चट्याङको सम्भावना अझै कायम रहेकोले विशेष सजगता अपनाउन विज्ञहरूको आग्रह छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बुधबार देशभर आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागका केही स्थान र अन्य भूभागका थोरै स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। नियमित समयभन्दा 1 हप्ता अगाडि नै मनसुन सुरु भए पनि असारको अन्तिम हप्तादेखि तराई क्षेत्रमा वर्षा हुन सकेको छैन। यसरी लामो समय पानी नपर्दा पछि एकैचोटि धेरै पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार यस वर्ष हालसम्म प्राकृतिक विपदका घटना कम भएका कारण क्षति पनि कम भएको छ।
तर सजगता भने अपनाई राख्नु पर्छ। झापा मोरङ सुनसरी अब यता बाँके बर्दिया लगायतका क्षेत्रहरूमा चाहिँ अहिले पनि बाढीको जोखिममै देखिन्छ। भले बाढीको कारणले धेरै बस्तीहरू नै चाहिँ स्थानान्तरण गर्नुपर्ने त्यो अवस्थामा नभए पनि उहाँहरू जोखिममै हुनुहुन्छ र यो वर्ष पनि विशेष गरी अझै मनसुनको समय अवधि छ, अब पनि जोखिमहरू यथावत कायम छन्, होइन पानीहरू पर्न अझै पनि बाँकी छ। त्यस कारणले गर्दाखेरि म आदरणीय सम्पूर्ण जनसमुदायलाई अझै पनि जोखिमहरू हराइसकेका छैनन् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। त्यस कारणले आफै सजग हुन सचेत हुन पनि अनुरोध गर्न चाहन्छु। अघिल्लो वर्ष 3915 विपदका घटनामा 508 जनाको मृत्यु हुनुका साथै 2,61 करोड रुपियाँ भन्दा बढीको क्षति भएको थियो। पछिल्लो 4 महिनामा भएका विपदका घटनामा 135 जनाको मृत्यु हुनुका साथै 73 करोड रुपियाँ भन्दा बढीको क्षति भएको प्राधिकरणले जनाएको छ। क्यामेरामा प्रकाश महतका साथ सलुजा दाहाल, काठमाडौँ। शहरी विकास मन्त्री मेटमणि चौधरीले छिट्टै राष्ट्रिय शहरी विकास नीति ल्याएर नयाँ सहर निर्माणको कामलाई अघि बढाइने बताउनु भएको छ। क्षेत्रीय तथा शहरी विकास योजनाले आयोजना गरेको सहरको व्यवस्थित विकास सम्बन्धी कार्यक्रममा उहाँले 2064 सालदेखि विचाराधीन रहेको राष्ट्रिय शहरी विकास नीति अब छिट्टै पारित हुने जानकारी दिनुभयो। ग्रामीण क्षेत्रलाई विकास गर्ने र शहरी क्षेत्रलाई थप व्यवस्थित गर्ने कुरामा शहरी विकास नीतिले महत्त्वपूर्ण मार्गनिर्देश गर्ने मन्त्री चौधरीको भनाइ छ। आज 753 वटा स्थानीय पालिकाहरू छ, 293 वटा नगरपालिका छ। यो सबै ठाउँमा हाम्रा इन्जिनियरहरूलाई प्लानरको रूपमा या डिजाइनरको रूपमा पठाउन सक्यौँ भने अबको 50 वर्ष 100 वर्ष पछि पर्ने हाम्रा सहरहरू व्यवस्थित सहर रहनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले लामो समयदेखि बन्द रहेको जनकपुर चुरोट कारखाना पुनः सञ्चालनका लागि सरकारले सम्भाव्यता अध्ययन गरिरहेको बताउनु भएको छ। बन्द जनकपुर चुरोट कारखाना लिमिटेडको अनुगमन निरीक्षण पश्चात सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले रुग्ण उद्योगहरू के कसरी सञ्चालन गर्ने भन्ने विषयमा अध्ययन भइरहेको र अध्ययन पश्चात सरकारले निर्णय लिने जानकारी दिनुभयो। मुलुकको व्यापार घाटा बढ्दै गएको अवस्थामा त्यसलाई कम गर्न पनि निजी क्षेत्रको सहयोगमा आयात प्रतिस्थापनमा जोड दिनुपर्ने उहाँको भनाइ छ। रुग्ण उद्योग सञ्चालन गर्ने सरकारको नीतिअनुसार आफू स्थलगत अवलोकनका लागि आएको मन्त्री बडुले जानकारी दिनुभयो। र उहाँहरूले चल्नुपर्छ, हाम्रो आग्रह पनि हो निजी क्षेत्रलाई जागेर। अब मुलुकको आर्थिक अवस्थामा हामी सहकार्य गर्दै सरकारसित यो मुलुकको समृद्धिको यात्रालाई अगाडि बढाउन जरुरी छ। मन्त्री बडुले जनकपुर चुरोट कारखाना सञ्चालनको विषयमा प्रदेश सरकारका अधिकारीहरूसँग पनि छलफल गर्नुभयो। बाँकी खबर विज्ञापन पछि। अब बाँकी समाचार। दाङ जिल्लामा श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेदका घटना अत्यधिक बढेका छन्। जिल्ला अदालतमा परेका कुल मुद्दामध्ये करिब 24% मुद्दाहरू सम्बन्ध विच्छेदका मुद्दा हुने गरेको दाङ जिल्ला अदालतले जनाएको छ। गत आर्थिक वर्षमा दाङ जिल्ला अदालतमा परेका कुल 4,800 मुद्दामध्ये 1,038 मुद्दा सम्बन्ध विच्छेदका रहेका थिए। एक अर्कामाथिको अविश्वास, व्यक्तिगत स्वतन्त्रता जस्ता कुराले सम्बन्ध विच्छेद गर्ने प्रवृत्ति बढेको पाइएको जिल्ला न्यायाधीश रितेन्द्र थापाले बताउनुभयो। वैदेशिक रोजगारी, गरिबी, अशिक्षा जस्ता कारणले श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेद हुँदा उनीहरूका छोराछोरीहरूलाई नकारात्मक असर पर्ने गरेको समाजशास्त्रीहरूको भनाइ छ। कुहिरोको कारण पाँचथरका सुरक्षाकर्मीहरूले नेपाल भारत सीमा क्षेत्रमा निगरानी राख्न कठिनाई भएको छ। खराब मौसमले गर्दा सीमा क्षेत्रमा गस्ती गर्न नपाइएकाले अवैध सामान निकासी तथा पैठारी नियन्त्रण गर्न कठिन भएको अधिकारीहरूले बताएका छन्। केही दिनदेखि अविरल वर्षाले उच्च पहाड़को जनजीवन कष्टपूर्ण भएको छ। यति बेला नेपाल भारत सिमानाहरूमा रहेको बोर्डर आउटपोस्ट बिओपी सुरक्षाकर्मीलाई पनि सुरक्षा निगरानी कठिनाई हुन थालेको छ। नेपाल भारतसँग जोडिएको 44.37 किलोमिटरमा सीमा सुरक्षा निगरानी गर्न राखिएको सुरक्षाकर्मीलाई वर्षाले समस्या हुने गरेको छ। प्राय गरी खुल्ला सीमा भएर मौसम अनुकूल नभएको मौका छोपेर नेपाल भारत आवत जावत गर्नेहरूले अवैध सामान निकासी तथा पैठारी हुने गरेको भन्दै सुरक्षा निगरानी कठिनै हुन थालेको प्रमुख जिल्लाधिकारी सुरेश कुमार नेपानेले बताउनुभयो। नेपालमा पर्ने पाँच थरको चिवा भन्ज्याङ, तीन सिमाना, फालो क्षेत्र र भैँसेमा बिओपी राखिएको छ।
सुरक्षा निगरानी कठिनाईको मौका छोपी बन्देज गरिएको दुर्लभ वन्यजन्तु जडीबुटी र रायसो छलेर सिक्किम तथा दार्जिलिङ निकासी तथा पैठारी हुने हुँदा यति बेला बढी सीमा क्षेत्रमा निगरानी बढाउनु पर्ने प्रजीय नेपानीको भनाइ छ। युओपी स्थापना भइसकेपछि हाम्रो चाहिँ शस्त्र प्रहरीका जवान लगायतका अन्य अधिकृतहरू चाहिँ त्यहाँ बस्नुहुन्छ र औरात र सीमा सुरक्षा गर्नुभएको छ र अवैध रूपमा आउने व्यक्तिहरूलाई नियन्त्रण गरेका छौँ। खुल्ला सीमा भएकोले अवियल वर्षासँगै पट्यार लाग्दो कोहिरेले छोपिएको समय सीमा अवलोकन गर्न सशस्त्र प्रहरी खटिनुपर्ने जनाएका छन्। विजय बुदलावती, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, 5 तर। पूर्व राजपरिवारले प्रयोगमा ल्याएका 3 सवारी साधनहरू नारायण हेटी दरबार संग्रहालयमा सर्वसाधारणका लागि प्रदर्शनमा राखिएका छन्। नारायण हेटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले पूर्व राजा त्रिभुवन र महेन्द्रले प्रयोग गर्नुभएका 3 सवारी साधन सर्वसाधारणले हेर्न पाउने गरी आज खुला गरिएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपानेले पूर्व राजपरिवारले प्रयोग गरेका सबै सामग्री विस्तारै प्रदर्शनीमा राख्दै जाने नीति रहेको जानकारी दिनुभयो। 3 गाडीमा भौतिक तथा यान्त्रिक अवस्था जीर्ण रहेकामा भौतिक मर्मत एवं रङरोगन गरिएको छ। यान्त्रिक अवस्था भने अझै जीर्ण रहेको अधिकारीहरूले जानकारी दिएका छन्। ब्राह्मणहरूले पहिलोपटक हलो जोतेको सम्झनामा लमजुङमा 73 हलो क्रान्ति दिवस मनाइएको छ। हलो क्रान्ति नेपाल तथा तोयानाथ स्मृति प्रतिष्ठानको आयोजनामा सुन्दर बजार 4 दुरा डाँडामा हलो क्रान्ति दिवस मनाइएको हो। दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले दुरा डाँडामा ब्राह्मणले हलो जोतेको विषयलाई राज्यले वास्ता नगर्दा राष्ट्रिय अभियान हुन नसकेको बताउनुभयो। अभियान राष्ट्रव्यापी बनाउन सकेमा ब्राह्मणले हलो जोतेको विषयले समाजमा विशेष प्रभाव पार्ने नेता पौडेलको भनाइ छ। हुनुपर्थ्यो तर त्योभन्दा बढी के भयो भने समाजले जे यो अभियानबाट प्राप्ति गर्न सक्थ्यो त्यो पनि गर्न सकेन। ब्राह्मणवाद तथा जातीय भेदभावसँग हलो प्रथा हली प्रथा अन्त्यको लागि 2006 दुरा डाँडामा पण्डित तोयनाथ अधिकारीको अगुवाईमा लेफ्टिनेन्ट शेषकान्त अधिकारी, मुखिया हरिभक्त पौडेल, मायानाथ पौडेल, श्रीकान्त अधिकारी लगायत 52 हलो जोतेका थिए। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। एसईको नतिजा आज सार्वजनिक। 9,633 आयो उच्च श्रेणी। एसईको नतिजा वेबसाइट, एसएमएस र आरबीआरबाट हेर्न सकिने। सत्य र विश्वसनीय समाचार प्रवाहले लोकतन्त्र बलियो हुने प्रधानमन्त्रीको भनाइ। नागरिकको सूचनाको हक सुनिश्चित हुनुपर्नेमा प्रधानमन्त्रीको जोड। एसपिपीमा नेपाल सहभागी नहुने मन्त्री परिषदको निर्णय कार्यान्वयन नभएको बारे अन्तर्राष्ट्रिय सम्बन्ध समितिले माग्यो सरकारसँग कारण। पत्राचार नगरेको प्रति सांसदहरूको असन्तुष्टि। पछिल्लो 4 भएका विपदका घटनामा 135 मृत्यु, 73 करोड रुपियाँभन्दा बढीको क्षति। बाढी पहिरो र भूक्षयको जोखिम कायम। डाङमा श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेद गर्ने प्रवृत्ति बढ्दो। गत आर्थिक वर्षमा 1,000 बढी सम्बन्ध विच्छेदका मुद्दा अदालतमा दर्ता। श्रीलङ्कामा पूर्व राष्ट्रपति राजपक्षे स्वदेश फर्कने इच्छुक। फर्कने मिति टुङ्गो नलागे पनि फर्कने तयारी रहेको श्रीलङ्काली सरकारका प्रवक्ताको भनाइ। र भारतमा जारी साफ U20 च्याम्पियनसिप फुटबल अन्तर्गत नेपाल र श्रीलङ्का बीच प्रतिस्पर्धा जारी। खेलको पहिलो हाफ गोलरहित बराबर। नेपालको शिक्षा र प्राज्ञिक चेतना नैतिकतामा आधारित रहेको र पछिल्लो समय यसको स्तर खस्कदै गएकोले यसतर्फ गम्भीर हुनुपर्नेमा राजधानीमा आयोजित एक प्रतियोगितात्मक प्रवचनका सहभागीहरूले जोड़ दिनुभएको छ। स्वामी रामानन्द गिरीको 5 स्मृति महोत्सवको सन्दर्भमा महेश सन्यास आश्रम तथा रामानन्द अध्ययन केन्द्र देवघाटले आयोजना गरेको कार्यक्रममा सहभागीहरूले बढ्दो उपभोक्तावादी चिन्तन र व्यवहारले समस्याहरू बढ्दै गएको बताएका हुन्। नेपालको मौलिकपन र विशेषताहरूलाई जोगाउन नैतिक शिक्षामा जोड़ दिनुपर्नेमा सहभागीहरूले जोड़ दिएका छन्। रामानन्द प्रज्ञा व्यक्तित्व कला असल नागरिक निर्माणमा नैतिक शिक्षाको भूमिका विषयक प्रतियोगितामा काठमाडौँ उपत्यकाका 46 विद्यालयका विद्यार्थीहरूले भाग लिएका थिए। प्रतियोगितामा सरस्वती एकाडेमी चावाहिलका आयुषा सापकोटा प्रथम, रिपुमर्दनी सैनिक महाविद्यालय बाँसवारीका श्रुतृष्ण पौडेल द्वितीय र नेपाल वेद विद्याश्रम
वनकालीका अञ्जन ढुङ्गेल तृतीय भएका छन्। विजयी प्रतियोगीहरूलाई नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङ र महेश गुरुकुलका पीठाधीश रमणानन्द गिरीले नगद पदक र प्रमाणपत्र प्रदान गर्नुभयो। दैलेखमा करिब 240 वर्ष पुरानो मानिएको एक महिने वर्षे मेला सुरु भएको छ। गते मंगलको दिनबाट सुरु हुने मेलाको धेरै जसो समयमा लाखे जात्रा मनाउने चलन रहेको छ। कृष्ण अवतारसँग जोडिएको लाखे जात्रामा कंशको रूपमा लाखे जन्माउने गरिन्छ र कृष्ण अष्टमी पर्वमा भगवान श्रीकृष्णको जन्म गराएर लाखे मारेपछि मेला समाप्त हुने गर्दछ। जिल्लाको पुरानो कला संस्कृति जोगाउन हिजो आज युवाहरू जुटेका छन्। एक महिने लामो मेला अवधिभर लाखे जात्रा, गाई जात्रा, रूपाई जात्रा, बाघ जात्रा, जोगी जात्रा लगायतका जात्राहरू देखाउने प्रचलन अहिले पनि कायमै रहेको छ। कञ्चनपुरमा छाप्रो हालेर तरकारी खेती गर्ने प्रवृत्ति बढ्दै गएको छ। छाप्रो हालेर गरिने खेती अर्थात् टनेल खेतीबाट आकर्षक उत्पादन हुन थालेपछि किसानहरूले टनेल खेतीलाई जोड दिएका हुन्। टनेल खेतीमा बोट बिरुवा उत्पादन गर्दा घाम पानीबाट जोगाउन सकिने र उत्पादन पनि राम्रो हुने कृषकहरूको भनाइ छ। स्थानीय संघ संस्था र स्थानीय सरकारले समेत टनेल खेतीमा सहयोग गर्न थालेपछि कृषकहरू यसतर्फ आकर्षित भएका हुन्। टनेल खेतीबाट राम्रो मुनाफा हुनुको साथै यसबाट भएको आमदानीले घर खर्च चलाउन र बालबालिकाको शिक्षा दीक्षामा सहयोग पुगेको कृषकहरूको भनाइ छ। नुवाकोटको देवीघाटमा पृथ्वी स्मारकको पुननिर्माण गरिएको छ। नेपाली सेनाद्वारा सञ्चालित शीघ्र प्रभावी योजना अन्तर्गत पुननिर्माण गरिएको स्मारक विदुर नगरपालिका 5 देवीघाट स्थित पृथ्वी स्मारक संरक्षण समितिलाई हस्तान्तरण गरिएको छ। सेनाको मध्य कमान्ड हेडक्वार्टर पोखराबाट विनियोजित बजेट र स्थानीय जबरजङ गणको व्यवस्थापनमा स्मारकभित्र 22,47,000 रुपियाँको लागतमा विविध संरचनाको निर्माण गरिएको नेपाली सेनाको जबरजङ गणका गणपति प्रमुख सेनानी अरुण कार्कीले जानकारी दिनुभयो। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाय राजपक्षे स्वदेश फर्कन इच्छुक रहेको बुझिएको छ। हाल सिङ्गापुरमा रहनुभएका गोटाबाय श्रीलङ्का फर्कन इच्छुक रहेको तर फर्कने मिति भने टुङ्गो नलागेको श्रीलङ्काली सरकारका प्रवक्ता बन्दुला गुणवर्धनले जानकारी दिनुभयो। पूर्व राष्ट्रपति राजपक्षे विदेशमै पलायन हुने नभई स्वदेश फर्कन चाहेको तर फर्कने मिति टुङ्गो नलागेको उहाँले जानकारी दिनुभयो। इन्धन, खाद्यान्न, औषधि लगायत अत्यावश्यक सामग्रीको चरम अभाव भएपछि आन्दोलनमा उत्रेका सर्वसाधारणले राष्ट्रपति र प्रधानमन्त्रीको कार्यालय तथा निवासमै कब्जा गरेपछि देश छोडेर जानुभएका राजपक्षले यसअघि पनि 14 दिन सिङ्गापुर बस्ने अनुमति लिनुभएको थियो। उहाँलाई अर्को 14 दिन सिङ्गापुर सरकारले अतिथिको रूपमा रहन अनुमति दिइसकेको छ। सिङ्गापुरको बसाइपछि पूर्व राष्ट्रपति राजपक्षे दुवै जान सक्ने कतिपयले बताइरहँदा श्रीलङ्काली सरकारका प्रवक्ताले भने स्वदेश फर्किने सूचना प्रवाह गर्नुभएको हो। बाँकी खबर एकैछिनपछि। अब आर्थिक समाचार। सरकारले कोरोना बिमा बापतको 12.5 अर्ब रुपियाँ निकासा नगर्दा 1,00,000 भन्दा बढी बिमितले भुक्तानी पाएका छैनन्। बिमा कम्पनीहरूले आफ्नो दायित्वमा पर्ने रकम भुक्तानी गरिसकेको भन्दै बाँकी भुक्तानी गर्न नसक्ने बताएका हुन्। 1,00,000 भन्दा बढी कोरोना पीडितले 2 वर्ष नाग्दा पनि कोरोना बिमा बापतको भुक्तानी पाएका छैनन्। बिमा कम्पनीहरूले सरकारले रकम निकासा नगर्दासम्म भुक्तानी नगर्ने अडान लिएपछि कोरोना पीडितले भुक्तानी नपाएका हुन्। कोरोना पीडितको झन्डै 11 अर्ब रुपियाँ भुक्तानी हुन बाँकी छ। बिमा कम्पनीहरूले आफ्नो दायित्वमा पर्ने रकम भुक्तानी गरिसकेको भन्दै बाँकी भुक्तानी गर्न नसक्ने बताएका छन्। सरकारले रकम निकासा गरेपछि मात्रै भुक्तानी दिने नेपाल बिमक सङ्घका महासचिव अशोक कुमार खड्काले बताउनुभयो। नेपाल सरकारले बनाएकै नीतिअनुसार 3.5 अर्ब भुक्तानी गर्ने कमिटमेन्ट गर्दा गर्दै पनि 5 अर्ब भुक्तानी गरिसकेको छ बिमा कम्पनीहरूले। बाँकी भुक्तानी गर्नुपर्ने कमिटमेन्ट चाहिँ नेपाल सरकारको भएकोले नेपाल सरकारलाई हामीले व्यापक फलोअप गरिरहेछौँ तर उसले चाहिँ भुक्तानी गरिरहेको छैन। बिमा समितिले पनि कोरोना बापतको भुक्तानीका लागि पटक पटक ताकेता गर्दै आएको छ।
ताकेताक गरिरहँदा पनि रकम निकासा नभएको बिमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले बताउनुभयो। कोरोना बिमा मापदण्ड अनुसार तत्काल रकम निकासा गर्न कार्यकारी निर्देशक पौडेलले माग गर्नुभयो। वचन त दिनुहुन्छ, त्यो बिमाको त्यो कोरोना बिमाको मापदण्डको चाहिँ आउँदै आउँदैन, स्वीकृत भएर आउँदैन। अनि हामीले बारम्बार विकल्प पनि हामीले मन्त्रालयलाई दियौँ, विकल्प माग्नु विकल्प पनि दियौँ। कसरी म्यानेज गर्नुहुन्छ ती सबै कुराहरू हामीले मन्त्रालयलाई बारम्बार पत्र पठाएर दुई दिन धेरैचोटि पत्र पठाएर पत्रकार पनि गरिसकेका छौँ। यता अर्थ मन्त्रालयले भने कोरोना बिमा बापतको रकम निकासा गर्न सकेको छैन। यस विषयमा अर्थ मन्त्रालयका अधिकारीहरू कुरा गर्नसम्म चाहँदैनन्। अर्थ मन्त्रालयको मौनताले निकासा हुनुपर्ने झन्डै 12.5 अर्ब रुपियाँ कहिलेसम्म निकासा हुन्छ भन्ने टुङ्गो छैन। कोरोना काल सुरु भएपछि बिमा समितिको निर्देशनमा बिमा कम्पनीहरूले 17.5 लाख बिमा लेख जारी गरेका थिए, जसमा 1.5 लाखभन्दा बढीले भुक्तानीका लागि दावी गरेका थिए। हालसम्म बिमा कम्पनी र पुल मार्फत करिब 5 अर्ब रुपियाँ भुक्तानी भइसकेको छ। क्यामेरामा प्रकाश महतका साथमा कमला अर्याल, नेपाल टेलिभिजन। अब खेलकुद समाचार। भारतमा जारी साफ U20 च्याम्पियनसिप पुरुष फुटबलमा नेपालले अहिले दोस्रो खेलमा श्रीलङ्कासँग प्रतिस्पर्धा गरिरहेको छ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा खेल भइरहेको छ। नेपालले 1 गोलको अग्रता बनाएको छ। पहिलो हाफ गोलरहित बराबरीमा रोकिएको थियो। पहिलो हाफमा दुवै टोलीले पाएको अवसरलाई सदुपयोग गर्न सकेनन्। नेपालले 1 गोल गरे पनि फाउल हुँदा गोलले मान्यता पाएन। अहिले खेलको दोस्रो हाफ चलिरहेको छ। यो समाचार तयार पार्दछौँ। नेपालले 1-0 गोल अन्तरले अगाडि रहेको छ। यसअघि उद्घाटन खेलमा नेपालले मालदिव्सलाई 4-0 गोल अन्तरले हराउँदै प्रतियोगिताको सुखद सुरुवात गरेको थियो। नेपालले अब तेस्रो खेलमा भारतसँग आगामी आइतबार खेल्नेछ। जारी च्याम्पियनसिपमा आयोजक भारत र नेपालसँग मालदिव्स, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहेको छ। पेरिस ग्रीष्मकालीन ओलम्पिकका लागि नेपालबाट विभिन्न 10 खेलाडीले ओलम्पिक छात्रवृत्ति प्राप्त गरेका छन्। सन् 2024 फ्रान्सको राजधानी पेरिसमा आयोजना हुने ग्रीष्मकालीन ओलम्पिकको तयारीका लागि 10 खेलाडीले छात्रवृत्ति प्राप्त गरेका हुन्। नेपाल ओलम्पिक कमिटीले पेरिस ग्रीष्मकालीन ओलम्पिकका लागि 10 खेलाडीले छात्रवृत्ति पाएको जनाएको हो। छनौट हुने खेलाडीमा ब्याडमिन्टनका प्रिन्स दहाल, जुडोकी मनिता श्रेष्ठ प्रधान, गल्फका सुभाष तामाङ लगायतले छात्रवृत्ति पाएका छन्। छात्रवृत्ति अन्तर्गत प्रत्येक खेलाडीले मासिक $750 प्राप्त गर्नेछन्। देशभर आज राति आंशिकदेखि सामान्य बदलिँदै देशको केही स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना औल्याइएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँमा आज राति न्यूनतम तापक्रम 18 र 20 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 25 र 27 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। एसईको नतिजा आज सार्वजनिक। 9633 जनाको आयु उच्च श्रेणी। एसईको नतिजा वेबसाइट, एसएमएस र आइभीआरबाट हेर्न सकिने। सत्य र विश्वसनीय समाचार प्रवाहले लोकतन्त्र बलियो हुने प्रधानमन्त्रीको भनाई। नागरिकको सूचनाको हक सुनिश्चित हुनुपर्नेमा प्रधानमन्त्रीको जोड। एसपीपीमा नेपाल सहभागी नहुने मन्त्री परिषदको निर्णय कार्यान्वयन नभएको बारे अन्तर्राष्ट्रिय सम्बन्ध समितिले माग्यो सरकारसँग कारण। पत्राचार नगरेको प्रति सांसदहरूको असन्तुष्टि। पछिल्लो 4 महिनामा भएका विपदका घटनामा 135 जनाको मृत्यु, 73 करोड रुपियाँ भन्दा बढीको क्षति। बाढी पहिरो र भूक्षयको जोखिम कायमै।
दाङमा श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेद गर्ने प्रवृत्ति बढ्दो, गत आर्थिक वर्षमा 1000 भन्दा बढी सम्बन्ध विच्छेदका मुद्दा अदालतमा दर्ता। श्रीलङ्काका पूर्व राष्ट्रपति राजपाक्षे स्वदेश फर्कन इच्छुक, फर्कने मिति टुङ्गो नलागे पनि फर्कने तयारी रहेको श्रीलङ्काली सरकारका प्रवक्ताको भनाई। र भारतमा जारी साफ U20 च्याम्पियनसिप फुटबल अन्तर्गत नेपाल र श्रीलङ्का बीच प्रतिस्पर्धा जारी, नेपाल 2-0 गोल अन्तरले अगाडि। हवस् त समाचार अहिलेलाई सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।